आज बिहानै टुडीखेलको बन्दीपुर भिलेज इनबाट बाहिर निस्क्यो। यो हिजोकै त्यही स्थान आज तल सबै बादलले भरिएको देखिन्छ। सेतो बादलको महासागर कसैले यति धेरै दूर खोकाइदिए जस्तो लाग्ने मलाई चाहिँ। आज बिहानै उठेर हामी लगभग 7 बजे यहाँ हेर्दाखेरि चाहिँ तल बादलहरू अनि माथि पहाडहरू फरक हिमालसम्मको दृश्यहरू देख्न सकिने रहेछ। यो बादलले चाहिँ सम्पूर्ण तलको धरातलमै ढाकेको छ अनि तलको हिजो देखिने जुन गाउँ बस्तीहरू सहरहरू थियो त्यो चाहिँ आज बादल मात्रै छ। माथि हिमालहरू त्यति मजाले खुलेको छैन आज र दृश्य सुन्दर छ, निकै राम्रो छ। बन्दीपुरको बिहानको यो दृश्यले मोहित बनायो, साँच्चै एउटा अलौकिक दृश्य। यदि बन्दीपुर आउनुहुँदैछ भने टुडीखेलबाट यो दृश्य हेर्न नछुटाउनु होला। प्राय पर्यटकहरू बजार क्षेत्र मात्र घुमेर फर्किनु हुँदो रहेछ। मेरो सुझाव चाहिँ बन्दीपुर आउँदा थानेमा डाँडा सूर्यास्तको समयमा पुग्नै पर्ने हुन्छ र बिहानै टुडीखेलबाट देखिने यो दृश्यको मजा पनि छुटाउनु हुँदैन। हामीले पनि केही ढिलै गरेछौँ आज, अझ अघि 6 बजीतिर यहाँ आइपुगेर चाहिँ सुन्दर दृश्य हेर्न छुटाइएछ। बादल केही